सबैजनामा जय मसी छ। विशेष तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छौँ। यो भिडियो चाहिँ मैले फाइनेन्सको बारेमा लिएर आएको छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद जतिजनाले तपाईँले फाइनेन्सियली सपोर्ट दिनुभयो 2017 पहिलो कन्फरेन्समा, 2019 सेकेन्ड कन्फरेन्समा, अनि थर्डमा पनि तपाईँले त्यसरी नै गरिदिनुहुन्छ भन्ने आशा छ। तपाईँलाई थाहा छ यो हामीले यो 2017को कन्फरेन्स हामीले यो गरेको, अनि तपाईँले दिनुभएको सानो सानो यहाँनिर दिएको सबै कुराहरूलाई पनि हामीले यस्तोमा लगाएर राखेका छौँ। अनि तपाईँलाई त्यस्तो चाहिन्छ भने तपाईँहरूलाई हामी दिन पनि सक्छौँ। फेरि पनि यो प्रोग्रामको सबै हाम्रो रिपोर्टहरू बनाएर, अनि यसमा तपाईँले धेरैजनाले सहयोग गरिदिनु भयो, धन्यवाद। हामीले यो 2017को त्यस्तै गरेर 2019को पनि हामीले यो बनाएको छौँ होइन। तपाईँले यहाँबाट पनि तपाईँले धेरै तपाईँले दिनुभएको रकम्सको यहाँनिर लिस्टै तपाईँले हेर्न सक्नुहुन्छ। हामीले यो पाइचार्ट बनाएर कन्ट्रीबाट अनि तपाईँले दिनुभएको सबै कुरो हामीले यसरी गर्दै राखेका थियौँ। अनि आशा छ तपाईँले यो पालिको यो GNSCF को लागि तपाईँले मुठी खोल्नुहुन्छ। यो हामीले गोफन्ड क्रिएट गरेका छौँ। गोफन्डबाट पनि तपाईँले पठाउन सक्नुहुन्छ। तपाईँले जिलीबाट पनि तपाईँले पठाउन सक्नुहुन्छ, अथवा चेक मेल गरेर पनि तपाईँले पठाउन सक्नुहुन्छ। यो सबै जानकारी हामी यहाँ लगाउँछौँ। तपाईँले यो जुन आउँदै गरेको थर्ड GNSCF कन्फरेन्स गान्तोक सिक्किममा जुन नोभेम्बर 1, 2, 3 हुँदैछ, त्यसको लागि प्रार्थना गरिदिनुहोस्, अनि साथसाथै तपाईँहरूको आर्थिक सहयोग पनि दिनुहोस्। ल, धन्यवाद। जय मसी।